हाम्रो आजको यस कार्यक्रमका जनरल सेक्रेटरी आयोजक संस्थाका जनरल सेक्रेटरी ज्यू र आजको कार्यक्रममा उपस्थित हुनुभएका अति विशिष्ट व्यक्तित्वज्यूहरू पत्रकार मित्रहरू लगायत सम्पूर्णमा मध्यपुर थिमी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार जोजर लपा न्याहोमा। आज मलाई मध्यपुर थिमी नगरपालिकाको विषयमा सांस्कृतिक पक्षहरूको विषयमा र मध्यपुर थिमी नगरपालिकामा रहेका सम्भाव्यताका विषयमा कुरा राख्नको लागि मलाई मौका दिनुभएको छ। त्यसको लागि म सर्वप्रथम त आयोजक संस्थालाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मैले नेपालीमै राखेँ, ट्रान्सलेट गर्नुपर्ला होला, ट्रान्सलेट छ। ओके, थ्याङ्क यू सो मच। चिन सरकारले अगाडि बढाएको सिल्क रोड अवधारणामा रहेका देशहरूसँग पर्यटन लगायत विभिन्न विषयहरूमा छलफल गर्ने योजना लिएर आउनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मध्यपुर थिमी नगरपालिका सांस्कृतिक पुरातात्विक पर्यटकीय गन्तव्य रूपमा परिचित रहेको छ। कुल 11.47 वर्ग किलोमिटरमा फैलिएको यस नगरको नाउँ अनुसारको परिवेश रहेको छ। पूर्वमा भक्तपुर नपा चाङ्गुनाइन नगरपालिका, दक्षिणमा सूर्यविनायक महालक्ष्मी नगरपालिका, उत्तरमा कागेश्वरी नगरपालिका, पश्चिममा काठमाडौँ महानगरपालिकाको मध्यभागमा अवस्थित यो नगर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेटबाट 4 किलोमिटरको मात्र दूरीमा रहेको छ। त्यस्तै अर्नीको राजमार्गसँग जोडिएको छ, जहाँबाट मित्र राष्ट्र चिनको खासासम्मको दूरी 103 किलोमिटर मात्र रहेको छ। त्यसैले सडक र आकाशमार्गको दृष्टिकोणबाट मध्यपुरलाई व्यापारिक पर्यटकीय सम्भावना बोकेको नगरभन्दा फरक नपर्ला। यस नगरपालिका सांस्कृतिक पुरातात्विक कला सम्पदा तथा शिल्पी पेसाले गर्दा पर्यटन उद्योगको प्रचुर सम्भावना रहेको नगरको रूपमा परिचित छ। तर व्यवस्थित योजना पर्यटक मैत्री पूर्वाधार प्रमोसन नहुँदा वर्षेनी भक्तपुर जाने हजारौँ पर्यटकलाई मध्यपुरमा समेट्न नसकेको तिठो यठाट पनि रहेको छ। अब चर्चा गरौँ मध्यपुरका परम्परा पेसा जसले मध्यपुरको पर्यटनको सम्भावना कायम राखेको छ। मैले यो विषयमा भिडियो पनि पठाएको छु, मेल गरेको छु, यो पछि त्यो भिडियोमा सबै कुरा डिटेलमा आउने नै छ। सम्पदा परम्परा धर्म संस्कृति र पेसा मध्यपुर थिमी नगरपालिका मूर्त अमूर्त कला सम्पदाले भरिपूर्ण नगरको रूपमा रहेको छ। अब मध्यपुर थिमीमा रहेका मूर्त अमूर्त सम्पदाहरूको चर्चा गरौँ। मूर्त सम्पदा मठ मन्दिरहरू मध्यपुर थिमी नगरपालिकामा लिच्छविकालीनदेखि मल्लकालीन सम्पदाहरू मनगीय रूपमा रहेको छ। पैगोडा शैली शिखर शैलीमा बनेको हिन्दू देवदेवताहरूको मठ मन्दिर जसमा कुँडिएको अनगिन्ती प्रस्तर बुत्ताहरूले मन्दिरको आकर्षण सुन्दरता बढाएकै छ। ती हातले कुँदिएका बुत्ता मूर्तिकलामा हामीले शताब्दीौँ पुरानो सभ्यता ऐतिहासिकताको झल्को दिइरहेको अनुभूति हुन्छ। त्यस्ता सम्पदाहरू उहिलेदेखि अहिलेसम्म जस्ताको तस्तै उभिएको छ। जहाँ कुँदिएका वीरता सम्पन्नताको गाथा पढ्दा आज पनि हामीलाई गर्वको अनुभूति हुन्छ। ती मन्दिरहरू हाम्रो आस्थाको धरोहरको साथमा शताब्दीौँ पुरानो इतिहासमा जीवन्तता दिने आधार पनि हो। पुरातत्व सम्बन्धी अध्ययन गर्ने अध्येताहरूको लागि अध्ययनको स्रोत पनि हो। पर्यटकहरूको लागि भूतकालको ज्ञान लिने सुन्दर वास्तुकलासँग साक्षात्कार गर्ने अमूल्य साधन पनि हो। मध्यपुर थिमीमा बालकुमारी सिद्धिकाली महालक्ष्मी दिगु भैरव राजगणेश सिद्धि गणेश अष्टमातृका दिव्येश्वरी कुमारी लगायतका 75 वटाभन्दा बढी पुरातात्विक मठ मन्दिरहरू रहेको छ। त्यस्तै अरू पूर्वाधारहरूमा हिती ढुङ्गे धारा र इनार। नेवारीमा हिती शब्दको अर्थ धारा हो। यहाँ रहेका पुरातात्विक कलात्मक ढुङ्गे धाराहरू अहिलेसम्म थाकेको छैन, निरन्तर पानी बगिरहेको छ, पानीको प्यास मेटाइरहेको छ, जसले सयौँ वर्ष अगाडिको उच्च प्रविधि तथा उच्चतम वास्तुकलाको परिचय दिलाएको छ। यहाँ करिब 74 वटा ढुङ्गे धाराहरू रहेको छ, जसमध्ये 54 वटा हालसम्म चालु अवस्थामा छन्। त्यस्तै पानीको स्रोतको रूपमा उपयोग भइरहेको पुरातात्विक सम्पदा इनारहरू 160 वटा रहेको छ। पोखरीहरू, यहाँ रहेको शताब्दीौँ पुराना पोखरीहरू जसले मध्यपुरको सौन्दर्यमा आयाम थपेको छ।
जसले प्राकृतिक पानी संकलन गरी जल भण्डारमा समेत सघाउ पुर्याइरहेको छ। मध्यपुरमा 21 वटा सुन्दर सांस्कृतिक महत्त्वका ऐतिहासिक पोखरीहरू रहेका छन्। गुम्बा चैत्य विहार। नेवारी संस्कृतिमा हिन्दू धर्म र बौद्ध धर्मबीच धार्मिक सहिष्णुता कायम रहेको छ। बौद्ध मार्गी र हिन्दू धर्मावलम्बीले एउटै देवतालाई फरक फरक नामले पुज्ने गरिन्छ। बौद्ध मार्गीको जात्रा पर्व हिन्दूहरूले पनि मनाउने गर्दछ भने हिन्दू धर्मावलम्बीले मनाउने जात्रा पर्वहरू बौद्ध मार्गीले पनि मनाउने गर्दछ। त्यसैले होला मध्यपुर थिमीमा प्रशस्त मात्रामा बौद्ध मार्गीहरूको गुम्बा बिहार चैत्य चिवादेय मन्दिरहरूसँगै रहेको छ। मध्यपुरमा कुल 9 वटा बिहार 50 वटा चैत्य चिवादेय रहेको छ, जुन सम्पदाहरू संस्कृति सम्बन्धित अध्येताहरूको लागि अध्ययनको केन्द्र बन्न सक्छ भने पर्यटकहरूको लागि दृश्यावलोकन तथा मनोरञ्जनको आकर्षणको केन्द्रको रूपमा रहेको छ। र मध्यपुर थिमी नगरपालिकामा आन्तरिक तथा विदेशी पर्यटकको लागि रमणीय 5 वटा पार्कहरू पनि रहेको छ। त्यसै गरेर फल्चा सतहहरू पनि रहेको छ। विगतमा बाहिरबाट आउने आगन्तुकहरू बस्नको लागि होटल रेस्टुरेन्ट हुँदैन, त्यसैले बस्नको लागि कलात्मक फल्चा सतह बनाउने गरिन्थ्यो, जुन सतहले लामो समय आगन्तुकहरूलाई सेवा गर्यो। अहिले ती सम्पदा इतिहास खोजी गर्न चाहने अध्येताहरूको लागि अध्ययन तथा आकर्षणको केन्द्र बनेको छ भने विश्वकै अमूल्य निधि बनेको छ। मध्यपुर थिमी नगरपालिकामा कुल 200 वटा कलात्मक फल्चाहरू रहेको छ। मध्यपुर थिमी नगरपालिकामा मठ मन्दिर बिहार चैत्य फल्चा सत ढुङ्गेधारा पोखरी गरी कुल 726 वटा मूर्त सम्पदाहरू रहेका छन्। ती मूर्त सम्पदाहरूको पुननिर्माण मर्मतमा मध्यपुर थिमी नगरपालिका लागिरहेको छ र वर्षेनी करोडौँ बजेट हामीले विनियोजन गरिरहेका छौँ। अमूर्त सम्पदा। मध्यपुर थिमी नगरपालिकालाई चिनाउने अर्को माध्यम अमूर्त सम्पदा पनि हो। यहाँ वर्षेनी साना ठुला जात्रा पर्वहरू मनाइरहेको हुन्छ, जुन जात्रा पर्वहरूमा पर्व अनुसारका फरक फरक नाच बाजागाजा हुने गर्दछ। ऋतु महिना अनुसार पर्वहरू पनि फरक फरक हुने गर्छ। ती पर्व अनुसार जात्रा सङ्गीत पनि फरक फरक हुने गर्दछ। नेवारी संस्कृतिमा धिम्या भुस्या मृगदन खी तबला छुस्या नौबाजा न्याकु नगरा मुवाली नायखी पुङ्गा धा शङ्ख दमरु लगायतका बाजागाजा पर्वअनुसार बजाइने गरिन्छ। मध्यपुर थिमी नगरमा मनाइने जात्रा पर्वहरू बिस्का जात्रा। विक्रम सम्वत अनुसार नयाँ वर्ष मनाइने यो जात्रा सिन्दुर दली धिमे भुस्या बजाई देवी देवताहरूको भव्य पूजा गरी देवी देवताको खट बोकेर नगर परिक्रमा गर्ने गरिन्छ। हर्षोल्लासका साथ मनाइने यो पर्व ईस्वी सम्वत अनुसार अप्रिल 13, 14, 15 पर्छ। ती दिनहरूमा भव्य रूपमा जात्रा मनाइन्छ। ती दिनहरूमा पर्यटकलाई भेटाउन सकिए पर्यटकहरूलाई समेत अविस्मरणीय रहनेमा विश्वस्त छौँ। सोही अनुसार पर्यटन गुरु योजना निर्माणको क्रममा मध्यपुर थिमी नगरपालिका लागिरहेको छ। जिब्रो छेर्ने जाटा बोधे। वैशाख 2 गते अर्थात् अप्रिल 15 दिउँसो मान्छेको जिब्रो छेडी बाजागाजासहित नगर परिक्रमा गर्ने गरिन्छ। त्यसका साथै खट बोकी जात्रालुहरू एक आपसमा सिन्दुर डली देवी देवताको खटलाई पनि नगर परिक्रमा गराउने गरिन्छ। जिब्रो छेर्ने जात्रा थिमी। मध्यपुर थिमी नगरपालिकाको थिमी क्षेत्रमा यहाँ पुनीको दिनमा धुमधामसँग जिब्रो छेर्ने जात्रा मनाइने गरिन्छ। सो दिन जिब्रो छेडी नगर लगायत धार्मिक क्षेत्रहरू परिक्रमा गर्ने गरिन्छ। यो वर्ष बालकराम श्रेष्ठले जिब्रो छेडी थिमीबाट पशुपतिनाथ मन्दिरसम्म करिब 8 किलोमिटर खाली खुट्टाले हिँडेर पुगेको थियो र आउँदा जाँदा गरेर 16 किलोमिटर खाली खुट्टाले हिँडेको थियो र जसमा हजारौँ थिमीवासीले साथ दिएको थियो। सो क्रममा संस्कृति पर्यटन नागरिक उद्यान मन्त्रीज्यूबाट जिब्रो छेर्ने जात्राको अवलोकन तथा पशुपतिनाथ पुगेका जात्रालुहरूलाई स्वागत तथा जिब्रोमा चाँदीको कचौराको तेल सुनको चम्चाले जिब्रोमा चढाएको थियो, जुन परम्परा परापूर्व कालमा राजाले तेल चढाएको प्रचलनको आधारित थियो। गाई जात्रा यहाँ पुनी पुलुकिसी प्याख महाकाली नाच भैलो नाच निलबाराई गण नाच इन्द्र अप्सरा नाच मोहिनी नाच अष्टमातृका नाच नवदुर्गा नाच माकवा प्याख सल्चा प्याख मयूर नाच लगायतका अमूर्त सम्पदाहरू रहेका छन्, जसले मध्यपुरलाई पहिचान दिलाएको छ। क्षेत्रफलको आधारमा सानो भए पनि सांस्कृतिक विविधताले विशाल बनाइदिएको छ। अमूर्त सम्पदाहरूको जगेर्ना प्रबन्धनमा मध्यपुर थिमी नगरपालिकाले बजेट व्यवस्थापन गरिरहेको छ। अमूर्त सम्पदाहरू जसले पर्यटन उद्योगको सम्भावनालाई कायम राखेको छ। मूर्त अमूर्त सम्पदाहरूको जगेर्ना
कोषसाठमा पर्यटन उद्योगलाई अगाडि बढाउन पर्यटन गुरु योजना निर्माणको क्रममा छौँ, जस अनुसार आवश्यकता अनुसार पूर्वाधार निर्माण गर्ने नै छौँ। मौलिक नामलाई कायम राख्न मौलिक नामाकरण अभियानको प्रधानमन्त्रीज्यूबाट शुभारम्भ पनि भइसकेको छ। नेपाल र चीन बीचको मित्रता धेरै पुरानो रहेको छ। लिस्पेकाल हुँदै मल्लकालीन समयदेखिको नेपाल चीनको सम्बन्ध प्रगाढ रहेको थियो। अन्तर्राष्ट्रिय व्यापारबाट चाइनाबाट भारत गए भएर अन्य राष्ट्रहरूमा व्यापार व्यवसाय गर्दा काठमाडौँ उपत्यका व्यापारको केन्द्रको रूपमा थियो। तर शासक परिवर्तनसँगै सुकेको सिल्क मार्गलाई अब फेरि सिल्क मार्गसँग जोडिएका मित्र राष्ट्रहरूसँगको सहकार्यमा माथि उकास्न जरुरी छ। आज पनि नेवार जातमा भोटमा व्यापार जाने भन्ने प्रचलन अहिले पनि रहेको छ, जसबाट हामीले त्यो बेलाको व्यापारको अवस्था र आर्थिक प्रगतिबारे सहजै बुझ्न सकिन्छ। आज गणतन्त्र चीन धेरै अगाडि बढिसकेको छ, धेरै प्रगति गरिसकेको छ। वर्षेनी करोडौँ चाइनिज नागरिकहरू पर्यटकको रूपमा विदेशमा जाने गर्दछ। नेपालमा पनि उल्लेख्य संख्यामा आइरहनु भएको छ, तर त्यो संख्या बढाउन सके नेपालमा पर्यटन उद्योगलाई धेरै सहयोग मिल्ने विश्वास लिन सकिन्छ। नेपाल सरकार र मित्र राष्ट्र चीनसहित अन्य देशहरूको सहकार्यमा मध्यपुरलाई पर्यटकीय गन्तव्य बनाउने अभियानमा हामी सफल हुनेछौँ भने हामी विश्वस्त छौँ। र मध्यपुर थिमी नगरपालिका लिएको पर्यटन गुरु योजना बनाउने क्रममा त्यहाँ धेरै समस्याहरू रहेको छ। त्यस क्रममा हामीले यो कुरा यो पेपरमा लेखिएको छैन होला, मैले हिजो मात्र खबर पाएको कारणले गर्दाखेरि मैले अलिक ढिलो बनाएँ। यसमा ट्रान्सलेट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु प्लिज। मध्यपुर थिमी नगरपालिकाले पर्यटकीय नगरी बनाउनको लागि हामी गुरु योजना निर्माणको चरणमा छौँ। गुरु योजना निर्माणको क्रममा हामीले पुरानो बस्तीलाई ऐतिहासिकता झल्कन गरेर पुरानै रूपमा संरक्षण गर्नको लागि हामी लागिरहेका छौँ। शिल्पी पेसाहरू जस्तै वुड कार्विङ, पोटरी, हाम्रो परम्परागत शैलीमा टानमा बुन्ने कपडाको बुनाइ लगायत हस्तकलाको प्रवर्धन विकास गर्न सांस्कृतिक उद्योग्राम सञ्चालन गर्ने र लाइभ सङ्ग्रहालय जस्तै गरेर सञ्चालन गर्ने हामीले लक्ष्य लिएका छौँ। पुरानो हजारौँ वर्ष पुराना सामानहरू, वेशभूषा वस्तुहरू, धार्मिक तथा सांस्कृतिक कला सम्पदा सङ्ग्रह गर्नको लागि सङ्ग्रहालय निर्माणको चरणमा छौँ, त्यसको हामीले सुरुवात गरिसकेका छौँ। त्यसै गरेर मध्यपुर थिमी नगरपालिका मात्रै होइन, काठमाडौँ उपत्यकाभरि नै समस्यामा रहेको जुन सिवेज म्यानेजमेन्ट र फोहोर व्यवस्थापनको कुरा पनि एकदम चुनौतीको रूपमा हामीलाई हाम्रो सामु आइरहेको छ, जसको कारणले गर्दाखेरि समस्या भइरहेको छ। त्यसमा पनि प्राविधिक रूपमा हामी सहयोग आदान प्रदान गर्न सकियो भने यहाँको सिवेज म्यानेजमेन्ट र फोहोरको विसर्जनमा हामीले सफलता पाउन सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। सिल्क मार्गसँग काठमाडौँको सिधा नजोडिए पनि विभिन्न माध्यमबाट काठमाडौँलाई पनि फाइदा हुनेछ र पर्यटन उद्योग मार्फत हामी काठमाडौँदेखि लिएर मध्यपुर थिमी नगरपालिकालाई पनि अझ अगाडि बढाउनको लागि यो फोरम सहायक सिद्ध हुनेछ भन्ने मैले विश्वास लिएको छु र आजको यस कार्यक्रममा उपस्थित भएर केही कुरा राख्ने मौका दिनुभएकोमा आयोजक संस्थालाई म धेरै धेरै हृदयदेखि आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सहकार्य निरन्तर जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय मध्यपुर।